नेपालको बौद्धिक सम्पत्तिमा केवल अमेरिकन युनाइटेड नेसन युनाइटेड स्टेट्स अफ अमेरिकाको मात्रै होइन इन्ट्रेस्टमा कम से कम 56 अर्ब युएस डलरको लगानी हुनु पर्यो। इज्जत त हुनु पर्यो नि कन्ट्रीको। हामी स्वाभिमानी छौँ, हामी गरिमामय राष्ट्र हौ। यही एमसिसी को कारण त्यतिखेर स्ट्रिङ अपरेसन चलाएर गगन थापाजीको श्रीमतीले 3 लाख नेपाली रुपियाँको तलब वाला प्रोजेक्ट पाउँदै हुनुहुन्थ्यो। त्यस कारण उहाँको चलखेल सारा आन्द्रा राष्ट्रिएका गगन थापा र विश्व प्रकाश शर्माले त भित्र भित्रै दौड़ म्याराथन चलाइरहनु भएको छ। नेपालको सत्ता र नेपालको स्वार्थ अनुसार लगानी गर्ने हो। हामी हाम्रो राष्ट्रिय सार्वभौम सत्तालाई तलमाथि गर्न सक्दैनौ, दखल अन्दाजी गरेको टुटुटु हेर्न सक्दैनौ। हो फेरि यो एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसन आउने बित्तिकै जादुको छडी हुन्छ। यहाँ चुकेले एनजिओ जस्तै रातारात समृद्धि र विकासको मेगा प्रोजेक्ट सुरु हुन्छ, नेपालको काया पलट हुन्छ, अनि यो कुनै देवदूत भनेर यसलाई अति देवत्वकरण गर्ने कोरी हुन्छ। आकाशै खस्छ धरती नै फाट्छ, यो पनि उग्रवादी मान्यता हो के भने यसको सन्तुलित व्याख्या गर्नुपर्छ। अहिले दिपेन्द्रजीले अङ्ग्रेजीमा भन्नुभयो, त्यसमा त्यसको नेपालीमा अलिकति ट्रान्सलेट गरेर त्यसको स्पिडको विषयमा भन्न चाहन्छु। एमसिसी लागू गर्दाखेरि नेपालले वास्तवमा आफ्नो राष्ट्रिय स्वार्थमा धक्का लाग्छ भने त्यसलाई इग्नोर पनि गर्न सक्नुपर्छ। अनि 56 अर्बमा नेपालीले रियाल चौछन् त, गुन्द्रुकको झोलमा हिजो फ्याक्ट्री जाति हो यो। नेपालीहरू देशभक्त छन्, स्वाभिमानी छन्, स्वतन्त्र छन्, यो स्वतन्त्र राष्ट्र हो। हामी भारतलाई यो रिजनल पोलिटिक्समा यो साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसनमा हामी सँगै होला, तर भारतलाई हाम्रो स्वार्थसँग जोड्ने यो खालको धृष्टता मन पराउँदैनौ। एमसिसीमा भारतको उपस्थिति किन चाहियो, यो हामीलाई अस्वीकार्य छ। यहाँ भारत फ्याक्टर र हामी यद्यपि भारतले मित्र राष्ट्र बन्न चाहन्छ भने दुई हातले ताली पड्काओस्, विकास निर्माण र समृद्धिमा सहयोग गरोस्। अर्को कुरा, एमसिसी निशक्त सहयोगमा किन आउँदैन? हाम्रो प्रायोरिटी सेटिङ, हाम्रो विकासको प्रायोरिटी सेटिङ के? ट्रान्समिसन लाइन र सडक मेन्टेनेन्स हो र होइन नि? उहाँले अघि कति सुन्दर ढङ्गले भन्नुभयो दिपेन्द्र सरले, हाम्रो प्रायोरिटी भनेको हाइड्रो हुन सक्छ, हाम्रो प्रायोरिटी चिल्ला चिल्ला नयाँ सडक हुन सक्छ, हाम्रो प्रायोरिटी हाम्रो प्राथमिकता शिक्षा हुन सक्छ, स्वास्थ्य हुन सक्छ। अनि संयुक्त राष्ट्रसङ्घले सस्टेनेबल डेभलपमेन्ट गोल 2030 अगाडि बढाउने एउटा कमिटमेन्ट सहित अगाडि उसले कार्यक्रम लन्च गरिरहेको छ, त्यसमै अब सूत्रबद्ध भएर त्यसैमा जोडिएर एमसिसी आउँदा के फरक पर्थ्यो? अमेरिकाले त्यसैमा सहयोग गरे के फरक पर्थ्यो? यो पनि विचारणीय प्रश्न छ, लाख रुपियाँको प्रश्न, मिलियन्स डलर क्वेसन हो। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपालले नेपाल गभर्मेन्टले एमसिसी सञ्चालन गर्दा त्यसको लेखा परीक्षण अमेरिकी कम्पनीले मात्रै गर्ने होइन, महालेखा परीक्षकले पनि गर्न पाउनुपर्छ, यो हाम्रो शर्त। नेपालको बौद्धिक सम्पत्तिमा केवल अमेरिकन युनाइटेड नेसन युनाइटेड स्टेट्स अफ अमेरिकाको मात्रै होइन, नेपालको अधिकार हुनुपर्छ। नेपालको बौद्धिक सम्पत्तिमाथि हाम्रो पेटेन्ट राइट हुनुपर्छ, हाम्रो अधिकार हुनुपर्छ भन्ने मान्यतालाई हामी मनसा बाचा कर्मणा मन वचन कर्मले आत्मसात गर्छौँ, त्यही लागू गर्छौँ। अनि अर्को कुरा तपाईँहरूलाई म निवेदन गर्न चाहन्छु कि अब एमसिसी लागू हुँदाखेरि नेपालको जुन ऐन नियम छ त्यो करिब करिब यहाँको ऐन नियम भन्दा उताको ऐन नियम लागू हुने, कतिपय बाजिएका कानुनहरू स्वतः निष्क्रिय हुने भन्ने बित्तिकै हाम्रो कन्स्टिट्युसन त धजी उड्योको उडेन। हाम्रो संविधान हामी लागू गर्छौँ, हाम्रो संविधान अनुसार अन्तर्राष्ट्रिय प्रोजेक्टहरू यहाँ लागू हुन्छ। अनि अर्को कुरा पनि तपाईँलाई थाहा छ, मैले यति कुरा भनौँ कि अब अहिले माइक पम्पियो जो अमेरिकी विदेश मन्त्री हुनुहुन्छ, उहाँले एमसिसीको विषयमा के वक्तव्यबाजी गर्नु, अनि दासानुदास हनुमान दास भनेर कुनै अमेरिकन प्रपर्टीले के भनिरहेको छ भन्ने आधारमा यहाँ व्याख्या विश्लेषण हुन सक्दैन। त्यसको अक्षर अक्षर लेटर एन्ड स्पिडमा गएर त्यसको इन्टरप्रिटेसन हुनुपर्छ, त्यसको व्याख्या हुनुपर्छ। अतिशयोक्ति अतिरञ्जित व्याख्या पनि होइन र त्यसलाई डिमोरलाइज गर्ने पनि होइन। अनि अर्को कुरा म भन्न चाहन्छु,
अमेरिका जस्तो धन सेठ, धन कुबेर, धनदार सेठ, गल्लावाल संसारकै मुखिया, संसारकै सबभन्दा धनी राष्ट्र दाबी गर्ने सुपर पावर मात्र होइन, सुपर हाइपर पावर दाबी गर्ने देशले हामीलाई के 56 अर्बमा, त्यो पनि 16 अर्ब जति नेपालले लगानी गर्ने 50 करोड अमेरिकी डलरमा नेपालीहरूको स्वाभिमान सेन्टिमेन्टसँग खेल्न खोजेको हो। त्यति नाफे रकमले पुगेर निशर्त बिना शर्त नेपालको स्वार्थ र नेपालको इन्ट्रेस्टमा कम से कम 56 अर्ब US डलरको लगानी हुनु पर्यो। इज्जत त हुनु पर्यो नि कन्ट्रीको, हामी स्वाभिमानी छौँ, हामी गरिमामय राष्ट्र हौ। त्यस कारणले गर्दाखेरि म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू लगायत यो क्याबिनेटका 101 देशभक्त अत्यन्तै देश र जनताप्रति प्रतिबद्ध, देशको विकास आर्थिक उन्नति सुशासन प्रति प्रतिबद्ध, देशको पक्षमा जनताको पक्षमा विकासको पक्षमा अनि त्यसपछि न्याय इन्साफको पक्षमा अन्याय विरुद्ध अत्याचार विरुद्ध भ्रष्टाचार विरुद्ध उभिएको यो देशभक्त समाजवादी सरकार सम्माननीय प्रधानमन्त्रीज्यू नेकपाका नेता कमरेडहरू सबैलाई आह्वान अपिल गर्न चाहन्छु। म स्वयं पनि नेकपाको एउटा कार्यकर्ता नेता हुँ र मैले दिपेन्द्र सरले पनि अघि भन्नु हो, हामी भन्न चाहन्छौँ नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेसभित्र त सबै तुइएर जन्मिएका छन् कि क्या? कसैले पनि यसको विषयमा एक शब्द बोलेको तपाईँलाई थाहा छैन। विश्व प्रकाश शर्मा र गगन थापाजीले त भित्रभित्रै मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC लागु हुनुपर्छ भनेर लबिङ गरिरहनु भएको छ। महरालाई त्यतिखेर रोशनी काण्डमा फसाएर कराक च्याप बनाउनको निम्ति गगन थापाजीको एउटा बाजमने झोले मिडियाले यही MCCको कारण त्यतिखेर स्ट्रिङ अपरेसन चलाएर एउटा कारण यो पनि हो कराक च्याप बनाएको विषयमा तपाईँहरूलाई थाहा छ। मैले धेरै के भनौँ, गगन थापाजीको श्रीमतीले 3 लाख नेपाली रुपियाँको तलब उहाँलाई प्रोजेक्ट पाउँदै हुनुहुन्थ्यो, त्यस कारण उहाँको चलखेल उत्पाद चोरी फेरि धोतीको जुम्बा टोपीमा पुगिसकेपछि उत्पाद चोरी फेरि गर्छ भने जस्तो उहाँले त्यसै त्यसै चुमुक चुमुक भएर यो मिलेनियम च्यालेन्ज कर्पोरेसन कुनै पनि हालतमा लागू गर्नुपर्छ भनेर उहाँले लबिङ गर्नु भएको छ। चुहिया चान ब्लक तत्कालीन अमेरिकी राजदूतले लबिङ गरेर अनि उहाँले नि लगन जोडाइदिएको हुनाले शेरबहादुर देउवाजीको आरज देउवासँग विवाह भएको विषयमा तपाईँहरूलाई थाहा छ। संकेत बुझ्न सिपालु हुनुहुन्छ, जुङ्गा चल्यो कुरा बुझ्यो। आज धनराज गुरुङहरू पनि बोलिरहेका छैनन्। नेपाली काङ्ग्रेस भनेको के मोदाहरूको जमात हो? किन कोही बोल्दैन? राष्ट्रिय स्वाभिमानको विषयमा किन कोही बोल्दैन? हामीलाई थाहा छ उनीहरूलाई लोकतन्त्र भन्दा ठुलो कुरा केही छैन। हामी देशभक्त कम्युनिस्टको लागि पहिला देश, त्यसपछि मात्रै नीति सिद्धान्त कार्यक्रम विचार रणनीति कार्यनीति आदि इत्यादि आउँछ। तर नेपाली काङ्ग्रेसको लागि देश भारमा जाओस् पहिला चाहियो लोकतन्त्र, त्यस सभाको हुँदाखेरि हजारौँ हेक्टर जमिन मिचिँदा होस् वा देशको राष्ट्रिय स्वाभिमानमा कसरी दखल अन्दाजी गर्दा नेपाली काङ्ग्रेस केवल तमासे बन्छ। हामी शिरमा कफन बाँधी रहँदा उनीहरू भोटमा भोटले तान्छा ठोक्छन्। अब म पोइन्ट आउन चाहन्छु, नेपाली काङ्ग्रेसका मित्रहरूलाई अलिकति सिस्नो पानी लगाएको हो मैले, अलिकति झकझकाएको कुम्भकर्ण निन्द्राबाट पिउजिनुहोस् भन्न खोजेको, सात पत्र दुलो कान लुक्नु भएको छ, यता सतहमा आउनुहोस् नेपाली जनताको अभिमत बुझ्नुहोस् भन्न खोजेको। अब हामी के गर्ने, वाट इज द नेक्स्ट, वाट इज टु बी डन, यो विषय अहिले प्रमुख सरकारको विषय बनेको छ। मैले तपाईँलाई यति कुरा भन्न चाहन्छु, पाइलट सानी फेरि ओल्ड एन्ड न्यूका लेखक नोम चोम्स्कीले भन्नुभएको छ, जहाँ अमेरिका छिरेको छ, अमेरिकी प्याकेटी हो वा संसारको सबभन्दा ठुलो मार्क्सिस्ट एकाडेमिसियन मध्ये एक नोम चोम्स्कीले भन्नुभएको छ, त्यतिखेर उहाँले 100 इयर्स अफ सोलिच्युडका लेखक ग्रेभियल गार्सिया मार्केज नोबेल लरियट अफ हेर्दा भन्नुभएको थियो, जहाँ अमेरिका पस्छ त्यहाँ युद्ध नीति पनि पछि पछि आउँछ। सायद ठिकै भन्नु, उहाँले सिरिया हेरेका छौँ, इराक हेरेका छौँ, अफगानिस्तानको नियतिको विषयमा त्यहाँका शासकहरूको जन्म कुण्डली हामीलाई थाहा छ, इरानमा अस्ति सुलेमानीको हत्याको विषयमा पनि थाहा छ। हामी अमेरिकालाई मित्र राष्ट्र सम्झिन चाहन्छौँ, तर अमेरिकाले मित्रताको हात बढाउनु पर्यो। यहाँ आश्चर्यको कुरा के छ भने अमेरिकन स्वार्थमा हिँडेका धन्दा सेठहरू उनीहरूकै सीता खाएर उनीहरूकै गीता गाउनेहरू पनि रहस्यमय तरिकाले यतिखेर MCCको पालको खाल उतार्न भाषणा गर्नको निम्ति सडकमा आइपुगेका छन्। यी वास्तवमा छुपा स्तम्भहरू अनि
रंगीन कुवामा डुबेका स्यालहरू बेलका भएपछि उइयाकार छ थुनसेमा छोपेको बिरालो आखिर म्याउ नगरी कहाँ छर्दो म्याउ गर्दो रहेछ। म अन्तिममा यति कुरा मात्र यहाँ निवेदन गर्न चाहन्छु, एमसिसी का पुदाहरू परिमार्जन गर्नुपर्छ। मैले तपाईँहरूलाई अहिले पनि क्याटेगोरीकली भनिसकेको छु, अब धेरै या लामो च्याप्टर खोल्दा महाभारतै प्रस्तुत गरे जस्तो हुन्छ। खास गरी चार पाँचवटा पुदालाई क्याटेगोरीकली स्पष्ट ढङ्गले तपाईँहरूले नोट गर्नु होला। नम्बर एक, मैले अघि पनि त्यसलाई म यहाँ सूत्रबद्ध गर्न चाहन्छु, एमसिसीमा भारतलाई हामी नबोलाएको पाहुना ठान्छौँ। एमसिसी जस्तो रिजनल कोअपरेसनको कुरा होला, तर इन्डियालाई जबकि एमसिसीमा खुदै इन्डिया पसेको छैन, उसले यसलाई सुरुङ बनेको छ, त्यो सुरुङमा प्रवेश गर्नु हुँदैन भन्ने उसको मान्यता छ भने भारतलाई नबोलाएको पाहुना बनाएर यहाँ भित्राउनुको कुनै औचित्य छैन। अमेरिकाले बिना शर्त, चाइनाले जस्तै बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत चाइनाले नेपालकै छनौट र नेपालकै योजनामा लगानी गर्छु भनेको छ नि त, जापानले पनि त्यसो गरेको छ, त्यस्तै आधारमा लगानी गर्नु पर्यो। दोस्रो, यो रकम भनेको साह्रै झिनो मसिनो कनिका अब विनोद चौधरीको सम्पत्ति जति पनि छैन, यस्तो खालको लोभी रकम होइन, अनि युज एमाउन्ट कमसे कम 50 बिलियन अमेरिकी डलर नेपाललाई चाहियो, यो हाम्रो मान्यता हो यदि लगानी गर्नुहुन्छ भने। तेस्रो कुरा भनेको लेखा परीक्षण संयुक्त रूपमा हुन्छ। चौथो कुरो भनेको हाम्रो संविधान अन्तर्गत यो कार्यान्वयन हुन्छ। पाँचौँ कुरो प्रधानमन्त्री मातहत यो लागू हुन्छ। छैटौँ कुरो भनेको हाम्रो बौद्धिक सम्पत्तिमा हाम्रो पूर्ण अधिकार हुन्छ। अनि सातौँ कुरो भनेको वास्तवमै यसको सुरक्षा पनि नेपालको सुरक्षाकर्मीले गर्छन्, विदेशी सुरक्षाकर्मीले होइन। हुन त अमेरिकी सेना आउने यहाँ कुनै टर्म्स एन्ड कन्डिसन छैन, तर दिपेन्द्रजीलाई सायद एउटा शङ्का उब्जाउनु हो, त्यो जायज छ भन्ने मलाई लाग्छ। कतै कुनै आफै बक्सी आफै झाँक्री भने जस्तो आफै अलकायदा आफै तालिबानी बनेर लस्करे तोइबा बनेर एकजना अमेरिकी कर्मचारी, फेरि तपाईँहरूलाई थाहा छ अमेरिकी कर्मचारी भनेको एक हिसाबले अन्डर कभर एजेन्ट पनि हुन सक्छन्, सैन्य ट्रेनिङ लिएको पनि हुन सक्छन्, उनीहरू आफैले ठगिएर त्यसको सुरक्षाको नाममा अमेरिकी सेना या तनादन नआओस् यसमा हामी सावधान हुनु जरुरी छ, फुकी फुकी पाइला चल्नु जरुरी छ। अनि अब गर्ने के हो, यिनै पुदाहरू संशोधन गरेर हाम्रो राष्ट्रिय स्वार्थमा बिना शर्त यदि लगानी आउँछ भने त्यसलाई छिछि दूर दूर गर्नु जरुरी छैन। यो सरकारको पालामा तपाईँलाई थाहा छ 7.2% ग्रोथ रेट भएको छ, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाल हिस्सा भएको छ, बेल्ट एन्ड रोड इनिसिएटिभमा जोडिएपछि हामी विश्वव्यापी समृद्धि र विकास सेयरिङ गर्न सक्ने अवस्थामा भएका छौँ, ट्रान्सपरेन्सी इन्टरनेसनलको प्रतिवेदन तपाईँले पछ्याउनुहुन्छ भने भ्रष्टाचारको सुकै धन्दा चलाएर गोरख धन्दा चलाएर हरिया हरिया डलर युरो भारू ल्याएर नेपाल सरकारको बालको खाल उतार्ने कम्युनिस्टका बाप बहिनीहरू अहिलेको अर्थ खम्बै नै सुक्यो। अनि नौनारी भत्रकै यस कारण गर्यो कि भ्रष्टाचारमा नेपालको जुन रेकर्ड थियो त्यो सुध्रियो, नेपाल 121 देश थियो, अहिले नेपालको अवस्था सुध्रिएर 113 स्थानमा आएको छ। यसको जस दिन सरकारलाई कोही चाहँदैन, नेकपालाई जस दिन कोही चाहँदैन, तर सुशासन त देखाएको हो नि त, डेभलपमेन्ट भएको छ, हाइड्रोमा लगानी भएको छ, सडक विस्तार भएको छ, सुशासनमा वृद्धि भएको छ, यसको क्रेडिट सरकारलाई दिन नचाहने। अनि खाली अब्जस मात्रै सरकारको टाउकोमा थोपर्ने शिरमा किल खेल्ने जुन चलन छ त्यसबाट मुक्ति हुनुपर्छ। हामी म अन्तिममा यति भन्न चाहन्छु, वास्तवमै मिलिनियम च्यालेन्ज कर्पोरेसनको विषयमा एकचोटि ग्रेट डिबेट चलाउनै पर्छ, संसदमा संकल्प प्रस्ताव जाने, त्यसमा एमसिसी मिलिनियम च्यालेन्ज कर्पोरेसनको इन्डो पेसिफिक छ, कुनै आन्द्रा गाँसिएको छैन, इन्डो पेसिफिक स्ट्राटेजी भनेको मिलिट्री स्ट्राटेजी हो, त्यसमा नेपाल संलग्न छैन भन्ने कुरो संकल्प प्रस्तावबाट पास गरिसकेपछि यसलाई टेबल गर्ने भन्ने जुन सहमति भएको छ, म यति भन्न चाहन्छु। त्योभन्दा अगाडि यसलाई राष्ट्रिय डिबेट बनाउनु पर्यो, बुधा बुधा अक्षर लेटर एन्ड स्पिडमा यसको डिबेट हुनु पर्यो, यसका समाधान
एकदम नेपाल विरोधी असमान बुधार र संशोधन गर्नु पर्यो। नेपाल राष्ट्रको स्वतन्त्रता र स्वाभिमान छ मेल नखाने कुरा हटाउनु पर्यो। हाम्रो स्वार्थ हाम्रो प्रायोरिटी हाम्रो शर्तमा लगानी आउनु पर्यो, निशर्त लगानी आउनु पर्यो र त्यो नेपाल सरकारको मातहतमा सञ्चालन हुनु पर्यो। हामीले आफ्नो स्वाभिमान कायम गर्नु पर्यो। यो देशभक्त समाजवादी सरकार सम्माननीय प्रधानमन्त्रीज्यू जो जिम्मेवार हुनुहुन्छ उहाँले पक्कै पनि यी कुराहरूमा ध्यान दिनुहुनेछ र हामी पनि हाम्रो राष्ट्रिय स्वाभिमानमा कतै तलमाथि पर्न दिँदैनौ। यसलाई झन् गौरवान्वित गर्छौ। नेपाल राष्ट्र जिन्दाबाद, नेपाली राष्ट्रिय स्वतन्त्रता जिन्दाबाद। हामी अमेरिकी महामहिम राजदूत र्यान्डी पेरीसँग पनि यस विषयमा डिबेट गर्न सक्छौ। आवश्यक पर्यो भने अमेरिका गएर अक्षर अक्षर पुना पुनामा हामी मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषयमा थप अध्ययन गरेर आउन दिपेन्द्रजीमा म तयार छु। यही मेसेज दिँदै म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। अब तपाईँहरूले पत्रकार मित्रहरूले दिपेन्द्र सरलाई स्पेसली र मलाई पनि केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ। असिन पसिन भइएको छ। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो यो स्पिच युट्युबमा सर्च गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि परिजाला। हस्त नमस्कार, अभिवादन। पुण्य गौतमको तर्फबाट सबलाई नमस्कार। ज्ञानेन्द्र बहादुरजी अर्थमन्त्री हुनुहुन्थ्यो त्यतिखेर गरेको सम्झौताको भारी ओनरसिप जस्ताको तस्तै हामीले लिनुपर्छ भन्ने जरुरी छैन। पहिलाको उपाध्यक्ष सर, यस्तो हुन्छ, विज्ञहरू पनि हेर्दाका हुन्छन्। कसको दाना पानीमा को चलिरहेको छ, कसको म्युजिकमा कसले डान्स गरिरहेको छ भन्ने कुरा बुझ्नुपर्छ। स्वर्णिम वालेजीको विद्वत्तामा मलाई शङ्का छैन, तर इमान्दारितामा मलाई डाउट छ। म स्पष्ट भन्न चाहन्छु, रामशरण महत पनि विज्ञ हुनुहुन्छ, डाक्टर प्रकाश चन्द्र लोनी, डाक्टर बाबुराम भट्टराई पनि विज्ञ हुनुहुन्छ, तर दिपेन्द्रजी हामी जस्तै देशप्रति जनताप्रति वफादार र अनेस्ट हुनुहुन्छ कि हुनुहुँदैन, सवाल थियो। स्वर्णिम वालेजीले त यसलाई नेपालको गेम चेन्जर, स्वर्णिम प्रोग्राम, आफ्नो नाम जस्तै स्वर्णिम हो भन्नुभएको छ। यसको अब जस्तो डाक्टर शङ्कर शर्मा उहाँहरू यसको विषयमा क्रिटिकली जानै नचाउनुहुन्न क्या, किनभने उहाँहरूलाई वर्ल्ड ब्याङ्कले मोटो मोटो रकम तिर्न कन्सल्टेन्ट बनाएको छ। एक हिसाबले गल्लावाल धन्दा सेठ हो। स्वर्णिम वाग्लेको सना आन्द्राका सेका गगन थापा र विश्व प्रकाश शर्माहरूले त भित्र भित्रै दौडदो म्याराथुन चलाइरहनु भएको छ। एमसिसीलाई कुनै पनि हालतमा लागू गर्छ भनिरहनु भएको छ। हो, हामी एमसिसीका कट्टर दुश्मन हौ कि होइनौ, यस विषयमा हामीले डिबेट गर्नुभन्दा पनि एमसिसी नेपालको पक्षमा छ कि छैन, त्यसको पुनरावलोकन संशोधन गरेर नेपालको स्वार्थ र नेपालको स्वार्थमा नेसनल इन्ट्रेस्ट अनुसार नेपालको फरेन पोलिसी, इन्टरनेसनल रिलेसन अनि त्यसपछि डिप्लोमेसी भनेको असंलग्न परराष्ट्र नीतिमा आधारित छ। यो असंलग्नतामा नन एलाइनमेन्ट मुभमेन्टमा यसको आन्द्राघासिन छ। हामी पञ्चशीलतामा विश्वास गर्छौँ, कुनै गुट कुनै शक्ति राष्ट्रको पिच्छे लगेको होइनौ। त्यसकारण हामी न अमेरिकी धुरीमा छौँ न रुसी धुरीमा छौँ। त्यस कारणले गर्दाखेरि मित्र राष्ट्रहरू चिडिने गरी हामीले कुनै पनि प्रोग्रामलाई उग्रतापूर्वक ग्रहण गर्दैनौँ र स्वर्णिम वाग्लेजीले जस्तो या जस्तो बिआरआईको विषयमा स्वर्णिम वाग्लेजीको कति नराम्रो एटिच्युड छ तपाईँलाई थाहा छ। बेल्ट एन्ड रोड इनिसिएटिभ जो चाइनाले इन्ट्रोड्युसिङ गरेको हो, त्यस कारणले गर्दाखेरि उहाँ रियलमै योजनाविद हो भने म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। दिपेन्द्र कडेल र पुण्य गौतमसँग आई टु आई कन्ट्याक्ट गरेर यस विषयमा डिबेट गरौँ। आउनुहोस्, हामी तयार छौँ। पुण्य सर, जस्तै हाम्रो अहिले अमेरिकाले एमसिसी मार्फत दिने भनेको 55 अरब, त्यो छ भने एनसेलकै त्यो भन्दा बढी छ नि, होइन? यसमा चाहिँ सरकार ध्यान नगएर यो किन अमेरिकाको यो खानुपर्ने कारण के रहेछ, यसको चाहिँ के शङ्का गर्नुपर्ने कहाँ ठाउँ रह्यो भन्दा यिनीहरूले हिडन मनी त खास छैन फेरि। अहिले यस्तो सम्माननीय कुर्सीमा ढसमस्स बसिरहनु भएका सर्वोच्च अदालतका
प्रधान न्यायाधीश सुरेन्द्र शमशेर जङ्गबहादुर राणा भित्र राणाकालीन प्रेत आत्मा हावी भएर हो कि किन हो? उहाँले यो अदालत सुपर सरकार जस्तो बनाउन खोजी गर्नु भएको छ। सरकारले तुरन्त इमिडिएटली एनसेलसँग पैसा असुल्नु भनेर आदेश दियो, तर के गर्नुहुन्छ? सर्वोच्च अदालतका गर्नेवाला धन्दा सेट गर्नेवाला छैनन्, सेटिङमा चलेको छ। यस बापत पुण्य गौतमलाई कन्टेम्प्ट अफ कोर्ट लगाएर हकमा हक कडी लगाइन्छ भने पनि कोही बात छैन। साँचो जायज कुरा बोल्नको निम्ति म डराउँदिन, छुक्दिन, छुक्दिन। सर्वोच्च अदालतको गडबडी, जसले आफूलाई एकदम सुपर सरकार सम्झिन्छ, उसले आदेश दिएर त्यो असुल्न बाधा हालिरहेको छ। न्यायाधीशहरू, तपाईँहरू जनअदालतको कठगढामा उभिएर एक दिन बयानबाजी गर्नुपर्नेछ, खुनको आँसु चुहाउनु पर्नेछ। त्यसकारण आफ्नो आदेश खारेज गरेर अन्तिम फैसला सुनाओ, तुरन्तै त्यो फैसला सुन्नुपर्छ। धन्यवाद। अहिले चाहिँ यो यिनीहरू जनताको यत्रो विरोध हुँदा हुँदै एमसी संसदबाट पारित गर्न खोजिरहेको छ, अब यस विषयमा बोल्नै पाइँदैन भनेर हुई पनि जारी गरिसकेको भन्ने कुरा आएको छ, भनेपछि यिनीहरूले ब्ल्याक मनी त लिइरहेको छैन भन्ने अर्थ होइन? यो अनावश्यक हल्ला, अनर्गल प्रचार हो। हल्लै हल्लाको देश बनाइएको छ देशलाई। बोल्नै नपाइने भन्ने छैन, डेमोक्रेसीमा अभिव्यक्ति स्वतन्त्रता निर्वाध रूपमा प्रकट गर्न पाइन्छ। तपाईँले जानेको बुझेको तपाईँको अभिव्यक्ति स्वतन्त्रता, तपाईँको वाक स्वतन्त्रतालाई कसैले पनि हडल गर्दैन, कसैले पनि त्यसमा बाधा अवरोध गर्दैन, सरकारले त्यसमा कमर गर्छ। तपाईँले देखिरहनु भएको छ नेकपाको मिटिङमा, नेकपाको बैठकमा, नेकपाको सभा सम्मेलनमा, हरेक ठाउँमा एमसिसीको विषयमा कतिवटा डिबेट भइरहेको छ नि, डिस्कस भइरहेको छ नि त। यति नै हो कुरा। धन्यवाद, थ्याङ्क यू सो मच। एउटा रमाइलो प्रश्न, प्रधानमन्त्री ओली चाहिँ दियोस् यो पास गरेरै जित्ने होला प्रधानमन्त्री ओली जित्ने बेला भइसकेको छैन होइन, उहाँको आयु 100 वर्ष भन्दा लामो होस् कामना गरौँ, पास गरेरै जित्ने होला होइन। नेपाललाई फाइदा पुर्याउने समृद्ध हुने प्रोजेक्ट बाहेक सम्माननीय प्रधानमन्त्रीज्यूबाट अरू प्रोजेक्ट पास हुँदैन, ढोकाउनुहोस्। हस्, धन्यवाद।